सबैजनालाई स्वागत छ मेरो YouTube च्यानलमा। आज हामी OnePlus Nord CE को अनबक्सिङ गर्न गइरहेका छौं। यसको स्पेसिफिकेसनहरु यस प्रकार रहेको छ, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी यो OnePlus Nord 828GB को चाहिँ अनबक्सिङ गर्न गइरहेछौँ। यो चाहिँ नेपालमा यसको दाम अहिले 45,000 रहेको छ। ल यहाँ यसरी चाहिँ अनबक्सिङ भइरहेछ। यो एकदमै दामी छ यो फोन। जुन चाहिँ मैले यो सुट गरिरहेको फोन पनि यो OnePlus Nord नै हो। हेर्नुहोस् क्वालिटी तपाईँ हेर्दै थाहा पाइहाल्नुहुन्छ। क्यामेराको क्वालिटी 60 फ्रेममा खिच्छ यो। यसको चाहिँ एउटा कभर पनि आउँछ, यस्तो प्लास्टिक कभर। अनि यसको चाहिँ एउटा फास्ट चार्जिङ आउँछ यो। अनि यो छ एउटा यसको टाइप सी डाटा केबल, यो चार्जिङको लागि। अनि यहाँ छ फोन चाहिँ। ल यो हो OnePlus Nord। एकदमै राम्रो छ यो। 8GB यसको ऱ्याम र 128GB चाहिँ यो यसको इन्टरनल मेमोरी रहेको छ। यो चाहिँ 5G पनि हो। यहाँ यसरी अन गर्दाखेरि चाहिँ OnePlus को टुक्क लोगो आयो, यहाँ आयो। पावर्ड बाई एन्ड्रोइड। एकदमै दामी लुक्स आइरहेछ। यो चाहिँ एकदमै राम्रो फोन छ। पछिल्लो समयमा एकदमै राम्रो ब्रान्ड, राम्रो फोन निकाल्न सफल यो OnePlus। यो चाहिँ सेटअप भइरहेछ अहिले। अब यहाँ टक्क वाइफाई कनेक्सन गर्ने LPN ब्रदर्स टक्कसँग हामी यस्तो पासवर्ड पनि हाल्यो। अब माथिको लाइट आएको छ। यो चाहिँ अब अपडेट भइरहेछ। केही समय चाहिँ यसले अपडेटमा लिने रहेछ। अनि क्यामेराको क्वालिटी त अब यस्तो खिचिरहेछ, यो थाहा भइहाल्छ होइन। लगभग एउटै सिरिजको फोन हो। एकदमै दामी आइरहेछ त। ब्याक पनि यसको त साइनिङ है। वा पुरै एकदम साइनिङ रहेछ होइन। 3टा क्यामेरा त टाक्कै देखाइसक्यो। एकदमै आतुर भइरहेछ भित्र हेर्नलाई होइन। एकदमै वाउ देखिरहेछ सेट नै। चार्जरै भन्नु पर्ने त यो आलुतिर चाहिँ साँच्चै भन्नु पर्दा यो राँगाबान्दा पनि यो नजर दिने खालको दर छ। राँगा बान्नु चाहिँ भएन, एकदमै दर छ भन्नु भनेको। टोटो यो फास्ट चार्जिङको छ यो। अनि यो चार्जर
चार्जर चाहिँ आउँदो रहेछ तपाईँको एकदमै यो ठ्याक्कै 50 भोल्टको 50 भोल्टको यो 30 वाटको चार्जर आउँदो रहेछ ल एकदम दामी आयो यार ल वाउ कस्तो दामी डिस्प्ले है हेलो भिडियो क्यामेरा चेक गराउनु सरी एकदम दामी हो ल क्यामेरा ल ल क्यामेरा चेक भइरहेको छ यहाँनिर होइन फोटो कस्तो आयो यस फोटो यस्तो दामी आइदिरहेको क्या अब हो के हो के ल एकदमै दामी रहेछ फोन होइन यो चाहिँ OnePlus Nord को सेट हो 8GB ऱ्याम र 120GB इन्टरनल मेमोरी अरू कुराहरू चाहिँ यहीँ छ अरू कुराको लागि चाहिँ मुनि चाहिँ मैले लिङ्क राखिदिएको छु त्यहाँ डिस्क्रिप्सन पनि हेर्न सक्नुहुन्छ मैले चाहिँ OnePlus को लिङ्क राखिदिन्छु यो चाहिँ डबल सिम रहेको छ ल एकदम दामी हो ल यो OnePlus Nord